होइन अगाडिको कुरा हो। मेरो युट्युब च्यानलमा यहाँहरूले रक्सी छुटाउने औषधिको बारेमा एउटा भिडियो धेरैले हेरिसक्नु भएको छ र यो यसरी रक्सी छुटाउने औषधिको बारेमा मैले भिडियो राखिसकेपछि धेरैले हेरिसकेपछि मलाई 3-4वटा क्वेसनहरू एकदम रिपिटेड धेरै मैले यहाँलाई देखाउने छु। मेरो इनबक्समा आएको मेसेजहरू पनि धेरै व्यक्तिहरूले एउटै खालको क्वेसन धेरैले गर्नुभयो, धेरैले एउटै खालको क्वेसन सोध्नुभयो। त्यही भएर आज मैले यी रक्सी छोड्ने औषधि जुन मैले भिडियो राखेको थिएँ त्यो भिडियोमा आएका धेरै क्वेसनहरूको म मोस्टली रिपिट भएका 2-3टा क्वेसनहरू छ, त्यसको यहाँहरूलाई उत्तर दिने प्रयास गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। नमस्ते, वेलकम एभ्रिवान इन माई च्यानल। यहाँहरूलाई थाहा छँदैछ यो च्यानलमा स्वास्थ्य सम्बन्धी विविध कुराहरूको बारेमा छलफल हुन्छ, जानकारी हुन्छ। धेरै दर्शकहरू च्यानलमा आउनुभयो र भिडियो हेर्नुभयो र जानुभयो, तर सब्सक्राइब गर्नु भएन। मैले पनि धेरै दुःख मेहनत गरेर यहाँहरूको लागि भिडियो ल्याइरहेको हुन्छु। सब्सक्राइब गर्दा यहाँहरूको केही जानी होइन, बिग्रिने होइन, केही 2-4वटा जानकारी नै यहाँहरूले पाउने हुनुभयो। फेरि यो डाइजोन भन्ने एउटा ट्याब्लेट छ। यो डाइजोन मैले अघिल्लो पटक पनि देखाएको थिएँ। यो डाइसुल्फिराम भन्ने एउटा औषधि छ। 250 mg को यो औषधि हुन्छ, 250 mg को यो औषधि हुन्छ र यसको इन्डियन मूल्य यहाँ देखिरहनु भएको छ, समथिङ 36 रुपियाँ इन्डियन मूल्य यसको पर्छ। र यो रक्सी छुटाउन प्रयोग हुने अहिलेसम्ममा सबैभन्दा प्रभावकारी रक्सी जसले खान्छ, जसलाई रक्सीको लत लागेको छ, रक्सी छुटाउन प्रयोग गर्नेमा युज हुने औषधि हो। र यसरी मैले यो भिडियो यहाँ राखिराख्दाखेरि यहाँ धेरै दर्शकहरूले विभिन्न खालका क्वेसनहरू सोध्नुभयो। र अर्को कुरो के भइरहेछ भन्दाखेरि यहाँहरूले यो भिडियो पुरा हेर्दै हेर्नुहुन्न कि। जस्तो अब यो भिडियो 7-8 मिनटको छ। युट्युब स्टुडियोमा लास्ट टाइम जुन छ नि सबैले हेरेको जुन त्यो लगभग 3000 भ्युज गएको छ। 3000मा कतिजनाले कति समय हेर्नुभयो भन्दाखेरि मोटामोटी 3 मिनट हेर्नु भएको छ कि। स्किप नगर्नु न, भिडियो पुरा हेर्नुहोस् के। भिडियो पुरा हेरेपछि पो पुरा जानकारी पाइन्छ। र अनि त्यसपछि हेर्नुहुन्छ, अगाडि हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ, पाइँदो रहेछ भनेर कहाँ पाइन्छ कसो हो पुरा सुन्नुहोस् कुरा, अनि बल्ल यहाँहरूले पुरा इन्फर्मेसन पाउनुहुन्छ र अनि त्यसपछि कुरा क्लियर हुन्छ कि। मेनली सोधिएका क्वेसनहरू भनेको कुन ठाउँमा छ, पसल हजुरको कुन ठाउँमा छ भनेर यहाँहरूले धेरै क्वेसनहरू सोध्नु भएको छ। मेरो पसल पोखरामा छ, तर मेरो ध्येय, मैले यो भिडियो राख्नुको तात्पर्य मेरो पसलको प्रसार होइन, यो देशभरि नै पाइने औषधि हो। यो कहाँ पाइन्छ? दोस्रो क्वेसन यहाँहरूले देखिरहनु भएको छ, यहाँ मैले देखाइरहेको छु कि यो कहाँ पाइन्छ, यो औषधि कहाँ पाइन्छ भनेर धेरैले हामीले कसरी पाउन सक्छौँ भन्ने धेरैको क्वेसन छ। यो औषधि नेपालको अति राज्यभरि जहाँ कोही पनि पाउँछ। हाम्रो देशको कानुनले के भन्छ भन्दा यो मैले देखाइरहेको औषधि छ, यो मौका मात्रै होइन, यो रजिस्टर एउटा नेपालको औषधि व्यवस्था विभागमा दर्ता भएको औषधि हो र यो जहाँ कहीँ पनि पाउँछ, यहाँहरूले लिन सक्नुहुन्छ है। यो कुरोलाई चाहिँ एकदम क्लियर हुनुहोस्। यहाँबाट मैले यो दबाई बेच्नलाई, मेरो पसल प्रसार गर्नलाई यो भिडियो बनाएको होइन। यो भिडियो बनाउनुको मूल ध्येय भनेको रक्सी छुटाउने पनि औषधि छ, त्यसको नाम डाइजोन हो। यो औषधि पाउँछ। अब हामीले कसरी खुवाउन सकिन्छ, कस्ता बिरामीलाई खुवाउन सकिन्छ भन्ने तेस्रो क्वेसन एकदम महत्त्वपूर्ण तरिकाले यहाँहरूले सोध्नु भएको छ। त्यसको एन्सर यहाँहरूको के छ भन्दा कुनै व्यक्तिले 1-2 प्याक रक्सी खान्छ र कहिलेकाहीँ अकेजनली पार्टीहरूमा खान्छ, त्यस्तोमा होइन कि यो औषधि। जो रक्सीको लतमा परिसक्नु, बिहानैदेखि जसले रक्सी खानुहुन्छ, चियाको सट्टा रक्सी खानुहुन्छ, भातको सट्टा रक्सी खानुहुन्छ, खाजाको सट्टा रक्सी खानुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि मात्रै यो भिडियो हो र यो रक्सी छुटाउने औषधि हो। यहाँहरू क्लियर हुनुहोस्। त्यसले गर्दाखेरि यो औषधिलाई यहाँहरूले देशैभरि किन्न पाउनुहुन्छ होइन। मेरो औषधि पसल कहाँ छ भनेर हजुरले टेन्सन लिनु पर्न। र यो कसलाई खुवाउनुहुन्छ, कस्तालाई खुवाउने मैले भनिसकेँ। र यो मुटु रोगीहरू, लिभरका रोगीहरूलाई यो औषधि खुवाउन मिल्दैन। यत्तिकै यहाँहरूले खुवाउनु मिल्दैन, आफ्नो दिमागले, आफ्नो सल्लाहले खुवाउनु मिल्दैन। कुनै पनि औषधि राज्यको कानुनले के भन्छ भन्दा एउटा डक्टरको सल्लाहमा खानी हो। त्यो भएर मैले यो भिडियो यहाँहरूलाई पस्किसकेपछि, मैले यो भिडियो यहाँहरूलाई दिइसकेपछि यो औषधि रहेछ है,
यो औषधि एउटा रहेछ मार्केटमा भनी यहाँहरूले थाहा पाउनुभयो। यहाँहरूले थाहा पाइसकेपछि आफ्नो नजिकको फिजिसियन, नजिकको डक्टरलाई यहाँहरूले भेट्नु पर्यो र उहाँहरूलाई भेटिसकेपछि यो खालको औषधि चाहिँ हाम्रो बिरामीलाई खुवाउन कतिको उपयुक्त हुन्छ भनेर उहाँहरूसँग कन्सल्ट गर्नु पर्यो र उहाँहरूसँग कन्सल्ट गरिसकेपछि अनि उहाँहरूको सल्लाहमा यहाँहरूले यो औषधि खुवाउनु पर्यो हैन। कतिपय मेडिकलहरूमा, कतिपय ठाउँहरूमा यो औषधिको बारेमा जानकारी नभएर नराखेको हुन सक्नुहुन्छ। तर जहाँ ठुला ठुला हस्पिटलहरू छन्, मेनली अब काठमाडौँ हुन्छ नि काठमाडौँका ठुला हस्पिटल, बुटोल हुन्छ नि बुटोलका ठुला हस्पिटलहरू, हस्पिटल अगाडिका फार्मेसीहरूमा मोस्टली यो दबाई पाउनुहुन्छ। यहाँहरूले नपाउने भन्ने त्यस्तो छैन, रजिस्टर्ड दबाई हो, पाउनुहुन्छ। र यो औषधिले वास्तवमा के त्यस्तो काम गर्छ फेरि म यहाँलाई रिभिजन गर्न चाहन्छु। यो औषधिले के त्यस्तो काम गर्छ भन्दा यो औषधि जब हामीले रक्सी खान्छौँ, रक्सी खाइसकेपछि हाम्रो शरीरमा गएर विभिन्न प्रक्रियामा गरेर प्रक्रियागत हिसाबले रक्सी टुक्रिने गर्छ र यसरी रक्सी टुक्रिने जुन प्रक्रिया हो, हाम्रो शरीरमा टुक्रिएर जुन शोषिने प्रक्रिया हो, रगतमा जुन एब्जर्ब हुने शोषिने प्रक्रिया हो, त्यही प्रक्रियालाई यसले रोक्ने गर्छ र यो प्रक्रियालाई रोकिसकेपछि मान्छेको शरीरमा रक्सीको जुन एब्जर्प्सन छ यसले रोक्छ, शोषिने प्रक्रियालाई रोक्छ। रोकिसकेपछि मान्छेलाई विभिन्न खालको गाह्रो अवस्थाहरू देखिन्छ। यसरी यो रक्सी जुन टुक्रिने प्रक्रियालाई यो डाइजोन भन्ने औषधिले रोकिसकेपछि के हुन्छ, एसिटाल्डिहाइड भन्ने एउटा तत्त्व हाम्रो शरीरमा बढी हुन जान्छ। यो एसिटाल्डिहाइड भन्ने एउटा तत्त्व बढी हुन गएपछि जुन रक्सी टुक्रिने प्रक्रियामा उत्पादन हुने गर्छ यो तत्त्व, यो बढी हुन गइसकेपछि त्यो व्यक्तिलाई रक्सी खाइसकेपछि एकदम अर्कै खालको गन्ध आउँछ, रक्सी नै गनाए जस्तो हुन्छ त्यो व्यक्तिलाई। त्यो व्यक्तिलाई रक्सी खाने व्यक्तिलाई रक्सी खाइसकेपछि धेरै वाक लाग्ने, धेरै टाउको दुख्न सक्ने, फेस रातो भएर आउने, कहिलेकाहीँ रातो छाड्न सक्ने, एकदम भमिट गरम हुने, पेटहरू धेरै अप्ठ्यारो हुने, त्यस्तो खालको कन्डिसन हुनसक्छ। त्यो खालको कन्डिसन त्यो केले गर्छ भन्दाखेरि एसिटाल्डिहाइड भन्ने जुन तत्त्व छ त्यो रक्सीमा हुने तत्त्व त्यो हाम्रो रगतमा बढी हुन जान्छ। त्यही कारणले गर्दाखेरि उसले रक्सी खान छोड्छ। त्यसले गर्दाखेरि जुन साइड इफेक्ट हुने गर्छ त्यही साइड इफेक्टले गर्दा व्यक्तिले रक्सी खान छोड्ने हो। त्यसले गर्दाखेरि यहाँहरू पुरा भिडियो हेर्नुहोस्, पुरा जानकारी लिनुहोस् र बल्ल यो औषधि मार्केटमा खोज्नुहोस्, यहाँ डक्टरको सल्लाह लिनुहोस्, एउटा फिजिसियनको सल्लाह लिनुहोस्, त्यसपछि यो औषधि चाहिँ खान सक्नुहुन्छ। र यहाँहरूले पहिला यो औषधि खाँदाखेरि लो डोजबाट सुरु गरेर आधा अथवा एउटाबाट सुरु गरेर बिहान बेलुकीसम्म खुवाउन सक्नुहुन्छ। यसको डोज त्यस्तो छ। सारांशमा म के भन्छु भन्दा यो औषधि अधिराज्यभरि पाउँछ, कहीँ पनि यहाँहरूले किन्न पाउनुहुन्छ, लिगल औषधि हो। दोस्रो कुरो म के भन्छु भन्दा जुन एकदम धेरै अल्कोहल खानुहुन्छ, बिहानदेखि अल्कोहल खानुहुन्छ अथवा अल्कोहल रेगुलर खानुहुन्छ, धेरै अल्कोहल खानुहुन्छ, ती व्यक्तिहरूलाई मात्रै प्रयोग गर्ने हो। मुटु रोगी, किडनी रोगीहरूलाई यो औषधिहरू नदिनु होला। र यो औषधि यहाँहरूले एउटा आफ्नो डक्टरको सल्लाहमा आफ्ना रक्सी खाने बिरामीहरूलाई दिनु होला। यो सारांशमा यति कुरो चाहिँ यहाँहरूले यो औषधिको बारेमा बुझ्दिनु। र यसरी यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, आजको जुन इन्फर्मेसन यहाँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने यो इन्फर्मेसनलाई यहाँहरूले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको यो भिडियो यही इन्ड गर्छु। सी यू गाइज, बाइ बाइ।